हेलो एभ्रिवान वेलकम ब्याक आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई पावरपोइन्टमा रहेको ब्याकस्टेज भ्यूमा के गर्न सकिन्छ त हामी हेर्नेछौं सो त्यसको लागि सर्वप्रथम त पावरपोइन्ट खोलौं पावरपोइन्ट खोलिसकेपछि ब्ल्याङ्क प्रेजेन्टेसन अथवा पहिला तपाईले खोलिराखेको कुनै प्रेजेन्टेसन खोल्नुहोस् त्यसपछि फाइलमा गएर हेर्नुभयो भने फाइलमा गएर क्लिक गर्नुभयो भने जुन देखिन्छ यसलाई चाहिँ ब्याकस्टेज भ्यू भन्छ जुन चाहिँ सब मानौ पावरपोइन्टले मानेको यो स्टेज भयो भने यहाँबाट गइसकेपछि यो आउनेलाई ब्याकस्टेज भ्यू भनेको हैन प्लस अब कसैकोमा फाइल छैन भने हाम्रो विन्डोजको लोगो भएको अफिसको लोगो भएको गोलो खाली पनि आउन सक्छ यहाँ 7 सायद 10 देखि तलको भर्जनहरुमा यहाँनेर चाहिँ फाइल नभइकन गोलो हुन्छ एउटा गोलो लोगो हुन्छ माइक्रोसफ्ट अफिसको सो अब यसमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ ब्याक जानेको लागि फाइल इन्फो भनेको तपाईको फाइलको बारेमा केही इन्फर्मेसनहरु प्लस त्यसमा गर्न सकिने प्रोटेक्सन देखि लिएर भर्जन कन्ट्रोलको कुराहरु छ यो प्रोटेक्सन भर्जन कन्ट्रोलको कुराहरु हाम्रो पछिल्लो भिडियोमा गर्नेछौं सो फाइल न्यू चाहिँ कुनै नयाँ फाइल न्यू चाहिँ कुनै नयाँ डकुमेन्ट खोल्नु पर्यो भने अथवा नयाँ कुनै डकुमेन्ट बनाउनु पर्यो भने अहिले हामी अलरेडी प्रेजेन्टेसन 1 मा छौं भने फाइलमा गएर न्यू गरियो भने अब कस्तो खाले टेम्प्लेट चाहिएको टेम्प्लेट चुज गरेर त्यो अनुसारको नयाँ प्रेजेन्टेसन बनाउन सकिन्छ अहिले यहाँ देख्नुभयो प्रेजेन्टेसन 2 भयो भनेको अहिलेको प्रेजेन्टेसन 1 छुट्टै छ यो नयाँ छुट्टै बनेको छ नयाँ फाइल बनेको छ अब त्यस्तै ओपन भनेको हामीले पहिला बनाइसकेको फाइल खोल्नु पर्यो भने पहिला बनाइसकेको प्रेजेन्टेसन खोल्नु पर्यो भने ओपनमा गइन्छ ओपनमा गइसकेपछि तपाईको यहाँ रिसेन्ट युज भएको पावरपोइन्ट प्रेजेन्टेसनहरु यहाँ देखिन्छ भने तपाईलाई तपाईको कम्प्युटरबाट अथवा ड्राइभबाट एक्सप्लोर गर्नुभयो भने यहाँ गएर यहाँबाट तपाईले ब्राउज गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा कहाँनेर छ अनि त्यस्तै सेभ भनेको चाहिँ तपाईको कम्प्युटरमा तपाईले बनाएको प्रेजेन्टेसनहरु फर्दर युजको लागि अथवा पछिल्लो समय पछिको लागि युजको लागि तपाईले कम्प्युटरमा स्टोर गरेर राख्न मन लाग्यो भने यो चाहिँ तपाईले यहाँ गएर सेभ अथवा सेभ एज जे गर्दा पनि हुन्छ हैन सेभ गर्नुभयो भने अब सेभ गर्दाखेरि यो अप्सन आएको छ भनेको यो चाहिँ मेरो ड्राइभमा सेभ हुन्छ तर मलाई कम्प्युटरमा सेभ गर्नु छ भने म माइ कम्प्युटरमा जान्छु त्यसपछि कहाँनेर हो त्यहाँ क्लिक गरेर जान्छु यदि होइन मलाई छुट्टै फोल्डर बनाएर छुट्टै ठाउँमा राख्नु छ भने म ब्राउज गर्छु ब्राउज गरिसकेपछि मलाई डकुमेन्टमा हो भने डकुमेन्टमा न्यू फोल्डर बनाउँछु अथवा त्यतिकै त्यही नाम लेखिदिए पनि भयो पीपीटी न्यू फाइल भनेर लेखिदिए न्यू फाइल लेखे अब यो भित्र गएर यहाँ फाइनल 1 भनेर लेख्यो भने यो मेरो प्रेजेन्टेसन भयो अब तपाईहरुले ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि यहाँनेर मेन झुकिने कुरा कहाँ सेभ भएको छ यहाँनेर हेर्नु हो यहाँ क्लिक गरेर हेर्नु भयो भने तपाईले यहाँबाट चाहिँ तपाईको एक्सप्लोर नेभिगेट गर्न मिल्छ कहाँ छ तपाईको फाइल कहाँनेर राख्ने हो त्यहाँनेर एक्सप्लोर गर्न जस्तो कि डेस्कटपमा हो हैन डकुमेन्टमा हो डकुमेन्टमा कहाँनेर हो भन्दाखेरि यहाँनेर गएर पीपीटी फाइल न्यू भनेर देखियो यो एक्सप्लोर गर्ने ठाउँ हो भने तपाईको कहाँनेर सेभ भएको छ यहाँ हेर्नु कुन फोल्डर भित्र डकुमेन्ट्स भित्रको पीपीटी न्यू फाइल भन्ने फोल्डर भित्र सेभ भएको छ अब के नामले सेभ गर्ने भन्ने कुरा चाहिँ यहाँनेर फाइल नाम दिने फाइनल 1 भनेर छ अब सेभ गरियो भने चाहिँ त्यो फाइल सेभ भएर बस्यो अब यदि तपाईको पावरपोइन्ट बन्दै गरियो भने पनि हामीले के गर्न सकिन्छ माइ कम्प्युटर खोलेर माइ कम्प्युटरबाट हामी डकुमेन्ट्समा जान सकिन्छ डकुमेन्ट्समा गइसकेपछि पीपीटी न्यू फाइलमा गइयो भने यहाँनेर अहिले बनाएको फाइल देख्न सकिन्छ अब यसमा डबल क्लिक गरियो भने पनि हाम्रो पावरपोइन्ट खुल्नेछ है अब यो सँगसँगै फाइलमा गएर हेर्नु भयो भने सेभ भयो अब के हुन्छ भन्दाखेरि अब मैले 1 लेखे अब फेरि यहाँ गएर 2 लेखे अब यो चीज मैले यो त हाम्रो वर्क इन प्रोग्रेस भयो नि त यहाँ केही काम भयो नि त पहिला बाइ डिफल्ट भन्दा केही काम भयो सो यसलाई चाहिँ मैले अब फेरि यो चेन्जेसहरुलाई सेभ गर्नु पर्यो भने चाहिँ म यहाँ आएर सेभ गर्छु जसले गर्दा यो चेन्ज भएको चीजहरु चाहिँ कम्प्युटरमा अलरेडी स्टोर गरेर बसिसकेको हुनेछ अब यस्तै फाइल सेभ एज चाहिँ अहिले जनरली एकदम सिम्पल भन्नुपर्दा तपाईलाई यदि यो फाइनल 1 नाम छ तर तपाईलाई यही डकुमेन्टमा सर्टेन केही मात्र चेन्ज गर्नुपर्ने छ यही डकुमेन्ट भयो यो डकुमेन्टमा तपाईले डकुमेन्टलाई ह्याम्पर नगरिकन जस्तो कि 2 को ठाउँमा 5 बनाउनु पर्यो तर यो डकुमेन्ट चाहिँ चलाउनु भएन भने फाइलमा गएर सेभ एज गर्नु भयो भने सेभ एज कहाँनेर सेभ गर्ने फाइनल 1 भन्ने फोल्डर छ तपाईलाई एक्सप्लोर गर्नको लागि यहाँ गएर फाइनल 1 भन्ने फोल्डर छ अब यो चाहिँ चेन्ज भएको नि त चेन्ज भनेर गरे मैले हो सेभ गरे भने यो चाहिँ चेन्ज भएको फाइल बन्यो नयाँ फाइल बन्यो है अब 2 को ठाउँमा 3 4 5 जे गरे पनि भयो अब यसलाई मैले सेभ अथवा सेभ गर्दिए भने चाहिँ अब के भयो यहाँनेर दुईटा बन्यो जुनमा चाहिँ 2 को ठाउँमा
2 नै छ हो अनि अर्को चेन्ज भएकोमा चाहिँ 1 को ठाउँ तल 2 को ठाउँमा 5 भएको छ यो चेन्जेसहरु हुन्छ है अब यो सँगसँगै प्रिन्ट भनेको चाहिँ प्रिन्टको बारेमा म तपाईहरुलाई पछि छुट्टै प्रिन्टकै बारेमा भन्ने छु भने अब शेयर एक्सपोर्टहरु चाहिँ तपाईले आफ्नो यो डकुमेन्टहरु कतै ड्राइभमा इमेल पीडीएफ बनाएर शेयर गर्नु पर्यो भने हो चाहिन्छ भने त्यस्तै एक्सपोर्ट चाहिँ यो यसलाई तपाईले सेम पीडीएफ भिडियो यिनीहरु सायद खासै युजमा नआउला पीडीएफ बनाउँदाखेरि युजमा आउँछ नत्र खासै युजमा आउँदैन भने अब तपाईले काम भइसकेपछि सिधै यहाँबाट क्लोज नगरिकिन तपाईलाई डकुमेन्ट मात्र क्लोज गर्न मन लाग्यो भने यहाँ गएर फाइल क्लोज गर्नुभयो भने तपाईको पावरपोइन्ट स्टिल ओपन छ भने तपाईको डकुमेन्ट मात्र क्लोज भएको हुन्छ अब तपाईले यहाँबाट फेरि डकुमेन्ट ओपन गर्न सक्नुहुन्छ सो त्यति भइसकेपछि एकाउन्ट फिडब्याक अप्सन्स यिनीहरु चाहिँ तपाईले आफूले एक्सप्लोर गर्नु है यो चाहिँ कुन चलिरहेको छ अनि त्यसपछि फिडब्याक के दिनु पर्यो भने अप्सन्सहरु तपाईलाई माइक्रोसफ्टको अरु फर्दर अप्सन्सहरु एक्सप्लोर गर्न मन लाग्यो भने त्यो चीजहरु एक्सप्लोर गर्न सक्नुहुन्छ बट बेसिकली क्लोज प्रिन्ट सेभ अनि त्यसपछि न्यू र ओपन यति नै हो अरु चाहिँ फर्दर हामी नेक्स्ट भिडियोमा गर्ने छौं सो स्टे ट्युन्ड एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब टु माय च्यानल थ्यांक यू बाइ बाइ